नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईंलाई साथी टेकमान साक्यसँगै दिपा तिमल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल वैशाख 15 गते बुधबार, वैशाख कृष्ण पक्षको प्रतिपदा उपरान्त द्वितीय तिथि सन् 2021 अप्रिल 28 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। आकस्मिक उपचार सम्बन्धी आवश्यक उपकरण र अक्सिजनको व्यवस्था तत्काल गर्न अस्पतालहरूलाई सरकारको निर्देशन। अक्सिजन र आइसियुको सही आयातमा कर छुट। काठमाडौँ उपत्यकाबाट बाहिरिनेको संख्या बढ्यो। आजदेखि नेपाल ट्रान्जिट भएर तेस्रो देश जान रोक। भारतसँग जोडिएका 8 नाकामा होल्डिङ सेन्टर बनाइदै। कोरोनाको बहानामा बजारमा दैनिक उपभोग्य सामान अभाव, अनावश्यक सञ्चित नगर्न आग्रह। भारतको दिल्ली सरकारले विदेशबाट अक्सिजन मगाउने, बैंककबाट अक्सिजन ल्याउन एयरफोर्स विमान उपलब्ध गराइदिन केन्द्र सरकारसँग अनुरोध। र आइपिएल क्रिकेटमा बैंगलोर शीर्ष स्थानमा। काया कैरनमा अब खबरको सिलसिला। डाक्टर लगायतका स्वास्थ्य कर्मी संक्रमितको उपचारमा केन्द्रित हुनुपर्ने भएपछि सरकारले ओपीडी सेवा तत्कालै बन्द गर्न अस्पतालहरूलाई निर्देशन दिएको छ। आकस्मिक सेवा भने यथावत सञ्चालन हुनेछ। स्वास्थ्य मन्त्रालयले अस्पतालहरूलाई सघन उपचार तथा आकस्मिक उपचार सम्बन्धी आवश्यक उपकरण र अक्सिजनको व्यवस्था तत्काल गर्न पनि निर्देशन दिएको छ। कोरोना संक्रमितको संख्या बढेकाले विदामा बसेका स्वास्थ्य कर्मीलाई काममा फर्किन पनि मन्त्रालयले निर्देशन दिएको छ। देशभरिका सरकारी अस्पताल संक्रमितले भरिएपछि अपुग जनशक्ति व्यवस्थापन गर्न डाक्टर लगायतलाई लामो विदा नदिन र यसअघि लामो विदामा बसेकालाई तुरन्त कार्यालयमा हाजिर हुनुका लागि पत्राचार गर्न निर्देशन दिएको हो। सुदूरपश्चिम र कर्णाली प्रदेशका दरबन्दी भए पनि कर्मचारीले भन्छुन गरेर अन्तै काजमा र विदामा बसेको पाइएको छ। नेपालगञ्जमा सीमित जनशक्तिबाट सेवा दिन बाध्य भएको मन्त्रालयबाट अनुगमनमा खटिएका प्रमुख विशेषज्ञ महेन्द्र श्रेष्ठले बताउनुभयो। भेरी अस्पतालमा डाक्टर, स्वास्थ्य कर्मी र कर्मचारी 60 जना भन्दा धेरै संक्रमित भएका छन्। स्वास्थ्य मन्त्रालयका सहायक प्रवक्ता डाक्टर समीर कुमार अधिकारीले अप्ठ्यारो परिस्थितिमा विदामा बसेर नफर्कनु र विदा बस्न खोज्नु ठिक नहुने बताउनु भएको छ। यसैबीच सरकारले कोरोनाका गम्भीर बिरामीको उपचारमा प्रयोग हुने अक्सिजन, भेन्टिलेटर, आइसियु बेड, अक्सिजन सिलिन्डर लगायतका सामानको आयातमा सम्पूर्ण कर र महसुल छुट दिने निर्णय गरेको छ। मन्त्री परिषदको अस्तिको बैठकले यस्तो निर्णय गरेको हो। कोभिड महामारीको बढ्दो संकटलाई ध्यानमा राखेर गम्भीर बिरामीको उपचारमा प्रयोग हुने मेडिकल सामग्री तथा उपकरणमा भन्सार महसुल, मूल्य अभिवृद्धि कर, भ्याट, अन्तशुल्क लगायतका सबै खाले कर महसुलमा छुट दिने निर्णय भएको छ। अर्थ मन्त्रालयका सचिव शिशिर कुमार ढुङ्गानाले बताउनुभयो। स्वास्थ्य मन्त्रालयको सिफारिसमा अर्थ मन्त्रालयले यो प्रस्ताव मन्त्री परिषदमा लगेको थियो। देशमा कोभिड संक्रमणको बढ्दो त्राससँगै सर्जिकल पसलहरूमा अक्सिजन कन्सन्ट्रेटर खरिद गर्ने ग्राहकहरूको भीड़ बढ्न थालेको छ। दमका बिरामीका लागि उपयोग हुने अक्सिजन कन्सन्ट्रेटर पछिल्लो समय घरमा बिरामी नहुनेहरूले पनि लैजान थालेका छन्। कोभिड संक्रमित बढेर अस्पतालमा अक्सिजनको अभाव हुन सक्ने आशंका गर्दै सर्वसाधारणले घरमा अक्सिजन मेसिन जोहो गर्न थालेका छन्। अक्सिजनदेखि आइसियु बेडको आयातमा बल्ल कर छुट दिएको छ। व्यवसायी भन्छन् निकै ढिलो भयो। आयातमा कर छुट दिने निर्णय सकारात्मक भए पनि तत्काल पर्याप्त आयात गर्न नसक्ने व्यवसायीहरूले बताएका छन्। अक्सिजन र सिलिन्डरको आपतकालीन आयात सरकारले गर्नुपर्ने उनीहरूको भनाइ छ। कोभिड-19 को दोस्रो लहरले सबैभन्दा बढ़ी संकट बिहोरेपछि बाँकीका स्थानीय तह धमाधम अक्सिजन सहितको आइसोलेसन स्थापना गर्न जुटेका छन्। कोरोनाबाट थप क्षति बिहोर्नु नपरोस् भनेर अक्सिजन सहितका आइसोलेसन वार्ड निर्माण गर्न थालिएको हो। नेपालगञ्ज उपमहानगरपालिकाले 50 शैय्याको आइसोलेसन वार्ड निर्माण गरेको छ। त्यहाँ अक्सिजनको समेत प्रबन्ध गर्न थालिएको उपमहानगर प्रमुख डाक्टर धवल शमशेर राणाले बताउनुभयो। फेरि अस्पतालले बिरामीको चाप थेग्न नसकेपछि उपमहानगरपालिकाले रामलीला मैदानमा रहेको नारी उद्यान केन्द्रको सभा हललाई आइसोलेसन वार्ड बनाउँदैछ। त्यहाँ अक्सिजन सहितको कोभिड अस्पताल बनाउन लागि उपमहानगरपालिकाका स्वास्थ्य शाखा प्रमुख रामबहादुर चन्दले बताउनुभयो। यस्तै बाँकीको भेरी अस्पताल, नेपालगञ्ज र शिक्षण अस्पताल कोहलपुरले संक्रमितको संख्या बढ़दै जाँदा शैय्या क्षमता पनि विस्तार गरेका छन्। संक्रमितको संख्या बढ़दै गर्दा ती अस्पताल भरि भराउ भएका छन्। यसैबीच काठमाडौँ उपत्यकाका धेरैजसो अस्पतालमा कोरोनाका नयाँ बिरामीलाई सहजै भर्ना गरेर उपचार गर्न
गर्न सकिने अवस्था छैन। कोभिड बिरामीका लागि छुट्याएका सबै शैय्या भरिसकेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार दिनहुँ जटिल प्रकारका संक्रमितको संख्या बढ़िरहेकाले चाप थेक्न काठमाडौँ उपत्यकामा तत्काल झण्डै 1000 शैय्या भन्दा बढ़ीको अक्सिजनसहित उपचार दिन सकिने अस्थायी अस्पताल आवश्यक भइसकेको छ। सिकिस्त बिरामी बढ़िरहेकाले केही अस्पतालले थप बिरामीलाई सेवा दिन क्षमता विस्तारको तयारी थालेका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार हिजो संक्रमण दर 29.77% पुगेको छ। 24 घण्टामा 14,672 जनाको पीसीआर परीक्षण गर्दा 4,364 जनामा संक्रमण देखिएको छ। कोरोनाका कारण हिजो 18 जनाको ज्यान गएको थियो। यसैबीच चीनले नेपाललाई कोभिड-19 को रोकथाम र नियन्त्रणका लागि 5 मिलियन आरएमबी अर्थात झण्डै 91 करोड़ 91 लाख 92 हजार रुपियाँ बराबरको सामग्री सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। परराष्ट्र मन्त्रालयका अनुसार चीनका स्टेट काउन्सिलर तथा विदेश मन्त्री वाङ यीले भिडियो कन्फरेन्समा सहयोगको प्रतिबद्धता जनाउनु भएको हो। कोभिड-19 विरुद्धको खोपमा चीनले सहयोग गर्ने नगर्ने भन्ने विषयमा भने कुनै प्रतिबद्धता आएको छैन। कोरोना संक्रमणको दर बढ्दै जाँदा गैरातीदेखि एक हप्ताका लागि कोरोना संक्रमणको दर बढ्दै जाँदा आज रातिदेखि एक हप्ताका लागि यसलाई फेरि सुन्नुहोला। कोरोना संक्रमणको दर बढ्दै जाँदा बिहिबार भोलि रातिदेखि एक हप्ताका लागि काठमाडौँ उपत्यकामा निषेधाज्ञा लागू हुने भएपछि 2 दिनमा 2 लाख मान्छे उपत्यकाबाट बाहिरिएका छन्। संक्रमण बढेर भयावह अवस्था आउन नदिनका लागि उपत्यकाका 3वटै प्रमुख जिल्ला अधिकारीहरूको अस्ति सोमबार बसेको संयुक्त बैठकले निषेधाज्ञाको निर्णय गरेको थियो। गएको वर्षको जस्तै निषेधाज्ञाको समय लम्बिँदै जान सक्ने आशंकामा सर्वसाधारणहरू घर जाने क्रम बढेको हो। कलङ्की, बालाजु, कोटेश्वर, बल्खु लगायत स्थानबाट उपत्यका छाडेर बाहिरिने मान्छेहरूको भिड बढेको देखिएको छ। यातायात व्यवसायी महासंघका महासचिव सरोज पौडेलले उपत्यकामा निषेधाज्ञा हुने भएपछि सोमबार र मंगलबार गरी 2 दिनमा झण्डै 2 लाख मान्छे उपत्यका छाडेर बाहिरिएको बताउनुभयो। उहाँका अनुसार सामान्य अवस्थामा उपत्यका छाड्नेहरूको संख्या दैनिक करिब 50,000 को हाराहारीमा हुनेछ। यस्तै आज बुधबारदेखि नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई ट्रान्जिट बनाएर तेस्रो मुलुकमा यात्रा गर्न रोक लगाइएको छ। अध्यागमन विभागले एक सूचना जारी गर्दै यात्रा गर्न रोक लगाइएको जानकारी दिएको हो। विभागको सूचना अनुसार तेस्रो देश जाने उद्देश्यले नेपाल आउन र त्रिभुवन विमानस्थललाई ट्रान्जिट बनाएर अर्को गन्तव्यतर्फ यात्रा गर्न रोक लगाइएको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को नयाँ भेरिएन्टको बढ्दो जोखिमलाई दृष्टिगत गर्दै यस्तो रोक लगाइएको विभागले जनाएको छ। सरकारले भारतसँग जोडिएका 8 नाका नजिकै 1,000 मानिस अट्ने 8वटा होल्डिङ सेन्टर स्थापना गर्ने भएको छ। त्यसको जिम्मा सेनालाई दिइएको छ। झापाको काकडभिट्टा, मोरङको रानी भन्सार, पर्साको वीरगंज, रूपन्देहीको बेलहिया, कपिलवस्तुको कृष्णनगर, बाँकेको जमुनाहा, कैलालीको गौरीफन्टा र कञ्चनपुरको गड्डा चौकी नाका नजिकै होल्डिङ सेन्टर बनाइनेछ। मन्त्री परिषदले एक हप्ता अघि नै नाका नजिकै पाएक पर्ने ठाउँमा होल्डिङ सेन्टर बनाउने निर्णय गरेको थियो। भारतबाट आउने नेपालीलाई सुरुमा होल्डिङ सेन्टरमा राखिनेछ। सम्बन्धित प्रदेश वा पालिका मार्फत उनीहरूलाई व्यवस्थित रूपमा घर पठाइनेछ। नेपाली बाहेकका नागरिकको प्रवेशमा सरकारले प्रतिबन्ध लगाइसकेको छ। होल्डिङ सेन्टरमा लाग्ने खर्च व्यवस्थापनका लागि अर्थ मन्त्रालयले स्वीकृति दिइसकेको छ। तपाई काया कैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा कोरोना क्याप्सुल सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले आकस्मिक उपचार सम्बन्धी आवश्यक उपकरण र अक्सिजनको व्यवस्था तत्काल गर्न अस्पताललाई सरकारको निर्देशन, अक्सिजन र आईसीयूको शैय्या आयातमा कर छुट, काठमाडौँ उपत्यकाबाट बाहिरिनेको संख्या बढ्यो, आजदेखि नेपाल ट्रान्जिट भएर तेस्रो देश जान रोक लगायतका खबर प्रस्तुत गर्यौं। काया कैरनमा अब पालो कोरोना क्याप्सुलको। बाढी पहिरो खेपियो, आधी हुरी छेकियो, संसारकै विनाशकारी भुइँचालो। नमस्कार, म कृष्ण ताम्राकार। कोरोनाको यो 28औं क्याप्सुल हो। आजको क्याप्सुलमा 3वटा डोजहरू छन्। आजको क्याप्सुलका डोजहरू कोरोना संक्रमणले भयभीत भइरहेको नेपालगञ्जको अवस्था बुझ्न तयार पारिएका छन्। आजका क्याप्सुलका 3वटै डोजहरू दिँदै हुनुहुन्छ फेरि अस्पताल नेपालगञ्जका वरिष्ठ चिकित्सक डाक्टर बद्री चापगाई। नेपालगञ्ज शहरबाट आएका कोरोनाका बिरामी र अस्पतालका स्वास्थ्य कर्मीका कुरा सुन्दा अत्यास लाग्छ।
भेरी अस्पतालमा बितेका 14 दिनमै कोरोना संक्रमितको संख्या 1400 नागिसक्यो। बिरामी बढे पनि अस्पतालका बेड र सेवा दिने डाक्टर तथा नर्सहरू त्यति नै छन्। यो बेला भेरी अस्पतालका स्वास्थ्य कर्मीले कसरी काम गरिरहेका छन् र थोरै मान्छेले धेरै काम गर्नुपर्दा सेवा कतिको प्रभावित भएको छ, सुनौ क्याप्सुलको पहिलो डोज। जनशक्तिको समस्या, म्यान पावर छैनन्, पुग्दैनन्, हाम्रो चाहिँ अर्गानोग्राम एकदमै कन्स्ट्रिक्टेड छ भन्ने कुरा रियलाइज गर्दा गर्दै पनि एक्सपान्ड गर्न नसकेको अवस्था हो। कोभिडमा बिरामीलाई उपचार गर्ने, बिरामीलाई बचाउने त कुरा छँदैछ, स्वास्थ्य कर्मीहरू पनि आफै पनि बच्नुपर्ने सबभन्दा ठुलो चुनौती छ। अनि सबै मान्छेलाई एकैचोटि संक्रमित गराउँदाखेरि भोलि अस्पतालका सबैजना संक्रमित भयो भने झन् सेवा नै ठप्प हुने। यो चाहिँ हाम्रो मात्र होइन, संसारभरिकै मापदण्ड हो। सकेसम्म कम स्वास्थ्य कर्मीहरूलाई चाहिने त पठाउनै पर्यो, अनावश्यक रूपमा स्वास्थ्य कर्मीहरूलाई एक्सपोज नगर्ने। 12 देखि 13 दिन 14 दिनसम्मको चाहिँ कन्टिन्युअस ड्युटी राखेका छौँ। त्यसपछि उहाँहरूलाई हामीले विदा गर्छौँ, त्यसपछि अर्को ग्रुप आएर उहाँहरूलाई पालो दिनुहुन्छ। यसो गर्दाखेरि यो 12-14 दिनको चाहिँ जुन एउटा लङ ड्युरेसन छ काम गर्ने, यो कुराहरूलाई बरु छोटो छोटो चाहिँ बनाउन सक्न पाए मान्छेहरूलाई कामले गर्दाखेरि मेन्टल ब्रेकडाउन हुने जुन कुराहरू समस्या हुने त्यो चाहिँ प्रिभेन्ट गर्न सकिन्थ्यो। यसपालिको सेकेन्ड वेभ के भयो भने हामीले अपेक्षा गरे भन्दा एकदमै चाँडै नै यसको चाहिँ म्याक्सिमम हाम्रो क्यापासिटी जति छ त्यो स्याचुरेट भइगयो। पोहोर पनि बाँकी जिल्लाका धेरै ठाउँ कोरोना संक्रमणका हटस्पट भए। यो पालि पनि सबैभन्दा पहिले कोरोनाको नयाँ भेरिएन्टले नेपालगञ्जलाई आक्रमण गरेको छ। पोहोर आउने बिरामी कस्तो अवस्थामा अस्पताल आइपुग्थे र अहिले कुन अवस्थाका बिरामी अस्पताल आउँदैछन्? कोरोना क्याप्सुलको दोस्रो डोजमा सुनौ 1 वर्षमा देखिएको फरक। पोहोर त हामीले संक्रमितहरू खोज्ने भनेर नाकामा अथवा चाहिँ समुदायमा बाहिरबाट आएका मान्छेहरूलाई थ्रोट स्वाब सङ्कलन गर्दाखेरि उनीहरूमा कुनै पोजिटिभ देखियो भने मानमनितो गरेर पुलिसको एस्कर्टिङमा अस्पतालसम्म लैजाने, एसिम्टोमेटिक भयो भने उनीहरूलाई 14 दिनसम्म राखिसकेपछि बाजागाजा बजाएर चाहिँ विदा गर्ने, किनकि धेरै मान्छेहरू हाम्रो चाहिँ एसिम्टोमेटिक थिए। तर अहिले के भएको छ भन्दाखेरि अहिले चाहिँ मान्छेहरू सुरुमै सिम्टोमेटिक आउने अथवा अस्पताल आइसकेपछि पनि उनीहरूको जुन एउटा डिजिजको प्रोग्रेसन जुन छ, मानव आज चाहिँ सास फेर्न गाह्रो भएर आएको बिरामी छ भने अब अवस्था बिग्रिने क्रम पनि कहिले कहिले 24 घण्टा 48 घण्टाभित्र नै ठुल्ठुलो निमोनियाको प्याचहरू देखेर 1-2 दिनभित्र नै पनि मृत्यु हुन सक्ने यस्तो खालको अप्रत्याशित खालको चाहिँ रोगको कोर्सहरू चाहिँ अहिलेको यो दोस्रो वेभमा देखियो। सुनिन्छ भेरी अस्पतालमा अक्सिजन र भेन्टिलेटरको अभाव छ। डाक्टर र नर्स कम भएर बिरामीले उपचार पाएनन्। कोरोनाको तेस्रो तथा अन्तिम क्याप्सुल अहिले भेरी अस्पतालमा के समस्या छ र कस्तो सहयोग आवश्यक छ त भन्ने विषयमा कोरोनाले संसारको एकदमै विकसित देशहरूको पनि स्वास्थ्य प्रणालीलाई हावागावा भयो भने हाम्रो जस्तो अति कम विकसित अथवा विकसित देशको चाहिँ स्वास्थ्य प्रणालीलाई यसले धक्का दिनु, यसलाई मैले नौलो कुरा मान्दिनँ। नेपाल सरकारले अहिलेसम्म अक्सिजनको लागि पैसा दिनमा हेलचेक चाहिँ गरेको छैन, उहाँहरूले चाहिँ पैसा पठाइराख्नु भएको छ। त्यसकारण मिडियामा आए जस्तो अक्सिजन पुगेन भन्ने कुरा अथवा अक्सिजनको अभावले नेपालमा मान्छे मर्न थाले भन्ने कुरा यति हदसम्म अलिकति अतिरञ्जित पनि गरिनु उपयुक्त होइन। यसले चाहिँ पब्लिकमा झन् एउटा डर त्रासको मात्र वातावरण सिर्जना गर्छ। हाम्रो अस्पतालमा आफ्नै अक्सिजन प्लान्ट छैन। हामीले अक्सिजन बनाउने कम्पनीहरूबाट उनीहरूले हामीलाई अक्सिजन पुर्याइ नै रहेका छन्, त्यसमा कुनै प्रब्लम भएको छैन। बेड साइड अक्सिजनको पोइन्ट जुन हुन्छ पाइपबाट आउने अक्सिजनको त्यो खालको सप्लाईहरू चाहिँ नभएको अवस्था छ। म एउटा आह्वान के गर्न चाहन्छु भन्दाखेरि कोभिडको प्रिपेरेसनमा लागेका अस्पतालहरूले चाहिँ सेन्ट्रल सप्लाई सहितको अक्सिजनको जुन एउटा डिस्ट्रिब्युसन पाइपलाइनहरू हुन्छ त्यो चाहिँ बनाउँदै राख्दाखेरि सहज हुन्छ जस्तो लाग्छ मलाई। आजको क्याप्सुलका डोजहरूका लागि भेरी अस्पतालका वरिष्ठ चिकित्सक डाक्टर बद्री चापागाईलाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नु भएकोमा तपाईँलाई पनि धन्यवाद। कोरोना महामारी देशका कुना कुनामा पुग्न थालेको छ, त्यसैले खोप लगाए पनि नलगाए पनि मास्क लगाऊ, बोलीचाली र भेटघाटमा दूरी कायम गरौं र साबुन पानीले हात धुन नबिर्सौं। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौं। कोरोना क्याप्सुल प्रस्तुत गर्दै हुनुहुन्थ्यो कृष्णा ताम्राकार। तपाईँ अहिले सुन्दै हुनुहुन्छ काया कैरन। हामीसँग मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। कोभिडको बहानामा बजारमा कृत्रिम अभाव सिर्जना गरिएको छ। सरकारले कोरोना नियन्त्रणका लागि निषेधाज्ञा लगाउने निर्णय गरेपछि बजारमा सामान किन्नेको भीड़ लागेको छ। तर दैनिक उपभोग्य सामग्रीहरू चामल, दाल, चिनी आदिको अभाव देखिएको छ। 2 हप्ता अघिसम्म थोक विक्रेताले अग्रिम सामान पठाएर भुक्तानीपछि लिन पनि मान्ने गरेका थिए। अहिले खुद्रा व्यवसायीले अग्रिम भुक्तानी गरेको हप्ता दिनसम्म पनि सामान नआएको बताएका छन्। व्यवसायीहरूले संकटको समयमा सामान लुकाएर कालोबजारी गरेको ग्राहकको आरोप छ। नेपाल खुद्रा व्यवसायी महासंघका अध्यक्ष राजकुमार श्रेष्ठले भारतमा बन्दाबन्दी भए तानै कृत्रिम अभाव सिर्जना गरी थोक विक्रेताहरूले अस्वाभाविक मूल्य वृद्धि गर्न थालेको बताउनुभयो। कोरोनाको जोखिम बढेसँगै नेपाल उद्योग वाणिज्य महासंघले संकटका बेला अनावश्यक सञ्चित र मूल्य वृद्धि नगरी नागरिकलाई सेवा प्रदान गर्न व्यवसायीहरूलाई आग्रह गरेको छ। आवश्यक सामग्रीको आपूर्ति एवं वितरणका लागि उद्यमी व्यवसायी निरन्तर क्रियाशील रहेको जनाउँदै महासंघले आम उपभोक्तालाई पनि अनावश्यक खाद्यान्न सञ्चय नगर्न भनेको छ। निषेधाज्ञाका कारण रोजगारी गुमाएका अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिकलाई राहतको व्यवस्था गर्न पनि महासंघले सरकारसँग आग्रह गरेको छ। गण्डकी प्रदेश सभामा सरकार विरुद्ध बहुमत पुर्याउन 31 सांसद चाहिन्छन्। 60 सदस्यीय प्रदेशसभामा अविश्वास प्रस्तावकर्ता दलहरू कांग्रेसका 15, सभामुख सहित माओवादी केन्द्रका 12 र जनता समाजवादीका 2 सांसद छन्। 3 सांसद रहेको राष्ट्रिय जनमोर्चाले पनि अविश्वास प्रस्तावको पक्षमा मतदान गर्ने प्रश्न पारिसकेको छ। अंकगणितमा मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ प्रष्ट अल्पमतमा परेको देखिन्छ। तर गुरुङ नेतृत्वको सरकार जोगिनेमा सत्तारूढ दल एमाले अझै आशावादी छ। बहुमतको अंक भए पनि विपक्षी दलहरू त्रासमै छन्। मत सुरक्षित गर्न सांसदलाई होटलमा राखिएको छ। सत्ता पक्षले राजनीतिक मुभका लागि आफै संसद अवरुद्ध गरेको छ। गण्डकी प्रदेशमा कांग्रेसका संसदीय दलका नेता कृष्णचन्द्र नेपाली पोखरेल भावी मुख्यमन्त्रीका रूपमा अगाडि सारिएका छन्। यस्तै लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेल विरुद्धको अविश्वास प्रस्ताव अगाडि बढाउन 19 वैशाखमा प्रदेशसभाको विशेष अधिवेशन आह्वान भएको छ। मुख्यमन्त्री पोखरेल विरुद्ध प्रदेशसभामा अविश्वास प्रस्ताव दर्तापछि 6 वैशाखमा प्रदेश प्रमुख समक्ष विशेष अधिवेशन आह्वानका लागि समावेदन गरिएको थियो। यसैबीच जसपाको अन्तर्विरोधका कारण सरकार विरुद्धको अविश्वास प्रस्ताव दर्ता पर धकेलिएको छ। अविश्वास प्रस्ताव दर्ताका लागि सबै तयारी पूरा गरे पनि जसपा आन्तरिक सहमतिसहित आउन नसकेपछि प्रमुख प्रतिपक्षी दल कांग्रेस र माओवादी केन्द्र आज बेलुकासम्म पर्खने मनस्थितिमा पुगेका छन्। नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रले सरकार विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने तयारी गरिरहेका बेला निर्णायक शक्ति मानिएको जनता समाजवादी पार्टी जसपा भने विभाजनतर्फ उन्मुख भएको छ। मेरो पनि भन्नु छ। देशभरका अस्पतालमा अक्सिजन पुर्याउन सिलिण्डर अभाव र भारततर्फको आपूर्ति पनि रोकिएको उज्यालोको खबर पढेर किशोर अधिकारी प्रश्न गर्नुहुन्छ। भारतमा कोरोना महामारी भएर अक्सिजनको अभाव हुँदा नेपाल सरकार के हेरेर बसेको थियो? उहाँको सुझाव छ, जबसम्म कोरोनाको औषधि बन्दैन तबसम्म बिरामीका लागि चाहिने अत्यावश्यक सामग्री जसरी भए पनि जोहो गरेर राख्नुपर्छ। तत्काललाई आन्तरिक उडान नरोक्ने सरकारको निर्णय भाडा बढेर उच्च बिन्दुमा पुगेको खबरमा जीवी अन्जान लेख्नुहुन्छ। यो कालो बजारीको शुरूआत हो। सरकार भाषण र उद्घाटन गर्नमै व्यस्त छ। हामी नागरिक पनि चुप लागेर बस्ने बानीले कालो बजारी मौलाउँदो छ। यसै खबरमा जमुना अधिकारीको विचार छ, निषेधाज्ञा नै भए पनि हवाई सेवा सञ्चालन भएर मात्रै हुन्छ र? सार्वजनिक तथा निजी गाडी नचलेपछि एयरपोर्टसम्म र त्यहाँबाट गन्तव्यसम्म कसरी पुग्ने? सरकार अलि व्यावहारिक नियम बनाउनु पर्यो। प्रकाश पोखरेलको सुझाव छ, सीमानाका बन्द गर्नु पर्यो, अन्तर्राष्ट्रिय हवाई उडान रोक्नु पर्यो, संक्रमित बढ़ी भएका जिल्लामा आवत जावत रोक लगाउनु पर्यो, नत्र कोरोना नियन्त्रण गर्न कठिन छ। अनि निश्चल गेवालीको प्रतिक्रिया छ, पहिले नै सावधानी अपनाएको भए फेरि लकडाउन र निषेधाज्ञाको अवस्था आउने थिएन। काठमाडौँ छाडेर गाउँतर्फ फर्किनेको संख्या निकै धेरै छ, जसले गर्दा संक्रमणको जोखिम झन बढेको छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी राधा ढुङ्गाना। अब विदेशको खबर। भारतको दिल्ली सरकारले विदेशबाट अक्सिजन मगाउने भएको छ। दिल्ली राज्य सरकारले आफ्नो राज्यका लागि बैंककबाट अक्सिजनको 18 ट्याङ्कर आयात गर्ने निर्णय गरेको छ। अक्सिजन मगाइएको ट्याङ्कर आजदेखि दिल्ली पुग्न थाल्ने मुख्यमन्त्री अरविन्द केजरीवालले बताउनु भएको छ। मुख्यमन्त्री केजरीवालले बैंककबाट अक्सिजनको ट्याङ्कर ल्याउनका लागि केन्द्र सरकारसँग एयरफोर्स विमान उपलब्ध गराइदिन आग्रह गर्नु भएको छ। दिल्ली सरकारले फ्रान्सबाट 21 वटा तत्काल प्रयोग गर्न मिल्ने अक्सिजन प्लान्ट आयात गर्न लागेको बताउँदै उहाँले ल्याइएको 21 वटा अक्सिजन प्लान्टलाई दिल्लीको विभिन्न अस्पतालमा लगाइने बताउनुभयो। दिल्लीमा मात्रै पछिल्लो 24 घण्टामा 24,000 भन्दा धेरै कोरोना संक्रमित थपिएका छन्। यस्तै भारतमा पछिल्लो 24 घण्टामा 3,62,000 भन्दा धेरै कोरोना संक्रमित थपिएका छन् भने एकै दिन 3,285 जनाको ज्यान गएको छ। भारतमा अस्पताल भर्ना भएका 90% बिरामीलाई अक्सिजन आवश्यक भएको छ। अक्सिजनको अभावमा हरेक दिन धेरै संक्रमितले ज्यान गुमाइरहेका भारतीय सञ्चार माध्यमले जनाएका छन्। अक्सिजन अभाव भएपछि भारतले तत्कालका लागि अक्सिजन निर्यातमा रोक लगाएको छ। यसबाट नेपाल, बंगलादेश, श्रीलंका लगायतका एसियाली देशहरूमा समेत अक्सिजनको अभाव हुन सक्ने अनुमान गरिएको छ। अब खेल खबर। इन्डियन प्रिमियर लीग आइपीएल क्रिकेटमा रोयल च्यालेन्जर्स बेंगलोर शीर्ष स्थानमा पुगेको छ। दिल्ली क्यापिटल्सलाई 1 विकेटले हराउँदै बेंगलोर शीर्ष स्थानमा पुगेको हो। 172 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको दिल्लीले 20 ओभरकै खेलमा 4 विकेट गुमाएर 170 रन भन्दा धेरै बनाउन सकेन। बेंगलोरले 20 ओभरको खेलमा 5 विकेट गुमाउँदै 171 रन बनाएपछि दिल्लीले 172 रनको लक्ष्य पाएको थियो। जितसँगै बेंगलोर 6 खेलबाट 10 अङ्क जोडेको छ। समान खेलमा 4 मा जित र 2 मा पराजित भएको दिल्ली 8 अङ्कसहित तेस्रो स्थानमा झरेको छ। अब केही खबर संक्षेपमा। नेकपा माओवादी केन्द्रले पार्टीका सबै कमिटिलाई पूर्ण समावेशी बनाउने निर्णय गरेको छ। स्थायी कमिटी बैठकले सांगठनिक विषयमा महत्वपूर्ण निर्णय लिएको हो। माओवादी केन्द्रका सबै कमिटिमा 33% महिला पुग्ने भएका छन्। होटलहरूको लगानीको आकार हेरी सरकारले पुनर्कर्जाको व्यवस्था बजेटमै गर्नुपर्ने माग होटल एसोसिएसन नेपाल हानले गरेको छ। आउँदो आर्थिक वर्ष 2078-79 को बजेटका लागि सुझाव दिँदै हानले लगानीको आकार हेरी पुनर्कर्जाको सीमा 20 करोडबाट बढाएर यसको दायरा थप फराकिलो बनाउन माग गरेको हो। काठमाडौँ महानगरपालिकाले कोरोना संक्रमित बिरामी र अन्य बिरामीलाई अस्पताल पुर्याउन छुट्टा छुट्टै निशुल्क एम्बुलेन्सको व्यवस्था गर्ने भएको छ। काया कैरनमा अब पालो उखानको। फूल टिप्नु हाँगा नभाँच्नु। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। आकस्मिक उपचार सम्बन्धी आवश्यक उपकरण र अक्सिजनको व्यवस्था तत्काल गर्न अस्पतालहरूलाई सरकारको निर्देशन। अक्सिजन र आइसियुको शैय्या आयातमा कर छुट। काठमाडौँ उपत्यकाबाट बाहिरिनेको संख्या बढ्यो। आजदेखि नेपाल ट्रान्जिट भएर तेस्रो देश जान रोक। भारतसँग जोडिएका 8 नाकामा होल्डिङ सेन्टर बनाइँदै। कोरोनाको बहानामा बजारमा दैनिक उपभोग्य सामान अभाव। अनावश्यक सञ्चित नगर्न आग्रह। विदेशबाट अक्सिजन ल्याउने भारतको दिल्ली सरकारको तयारी। एयरफोर्स विमान उपलब्ध गराइदिन केन्द्र सरकारसँग अनुरोध। र आइपीएल क्रिकेटमा बेंगलोर शीर्ष स्थानमा। अब कार्टुन। आज हामीले महेश अभिजितले बनाउनु भएको कार्टुन लिएका छौं। कोरोना भाइरसको जोखिम उच्च भए पनि जनस्वास्थ्यका मापदण्ड पालना नगर्नेहरूलाई आजको कार्टुनले व्यङ्ग्य गर्न खोजेको छ। यहाँ 2 जना मानिस मास्क नलगाइकन हल्ला गर्दै हिँडेका छन्। उनीहरूको अघिल्तिर कोरोना जस्तो देखिने भाइरसहरू छन् अनि मानिसहरू स्वास्थ्य सुरक्षाका मापदण्ड पालना नगरिकन आफूतिर आइरहेको देखेपछि कोरोना भाइरस आपसमा कुरा गर्दै भन्दैछन्, हेर्न हामी भन्दा पनि अट्टेरी रहेछन्, अझै हाई पो गर्दा रहेछन्। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी टेकमान साक्य र दिपातिमल सिन्हा बिदा माग्छौं। काया कैरन सुन्नुभएकोमा तपाईंलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको संक्रमणबाट बस्न घरभित्रै बसौं। घर बाहिर निस्कने बेला मास्क लगाउन नबिर्सौं। नमस्कार।